पब्लिक स्पीकिंग इज अ सेट ऑफ स्किल नोट ए टैलेंट। नमस्कार, म मिथिलेश कापर, जन्मघर थला करहरबा, हाल बसाए गोल बजार, पेशाले म शिक्षक हूँ। उपस्थित यस हैप्पी लाइफ एजुकेशन एंड ट्रेनिंग इंस्टिट्यूट प्राइवेट लिमिटेड का सदस्यहरु, आज मिति 2077 साल फागुन महीना 26 गते, तदनुसार सन् 2021 मार्च 10 तारीख बुधवार अहिले 4:20 गएको छ। हामीहरु यस अर्गनाइजेसनको प्रांगणमा उपस्थित भएका छौँ। ह्याप्पी लाइफ एजुकेशन एन्ड ट्रेनिङ इन्स्टिच्युट प्राइभेट लिमिटेड काठमाडौँ जोरपाटीले आयोजना गरेको वेलकम एन्ड फेयरवेल प्रोग्राममा उद्घोषकको रूपमा जिम्मेवारी निभाउन पाउँदा निकै हर्षित भएको छु। यहाँहरूको यस उत्साहजनक उपस्थिति र सहभागिताका लागि मेरो तर्फबाट र सिङ्गो अर्गनाइजेसनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरू सम्पूर्णलाई कार्यक्रममा न्यानो स्वागत पनि गर्दछु। अब हामीहरू आजको कार्यक्रमलाई सुरुवात गर्छौँ। त्यसभन्दा अगाडि म कार्यक्रममा केही नियमहरू बताउन गइरहेका छु, कृपया ध्यान दिनुहोला। बेलुका 4 सुरुवात भएको हाम्रो कार्यक्रम बेलुका 6 चल्नेछ। आज हामीहरू 2077 सालको 21 ब्याचको साथीहरूबाट यस अर्गनाइजेसनबाट जुम भर्चुअल क्लास एटेन्ड गरेको अनुभवहरू र सिकाइहरूको बारेमा चर्चा गर्छौँ। अन्तमा खाजा खाएर हामी बिदा हुन्छौँ। कार्यक्रमको सुरुवातमा हामी आसन ग्रहणलाई जोड्दैछौँ। अब म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु र स्वयंसेविका बहिनीहरूले कृपया उहाँहरूलाई फुलको गुच्छा दिनको लागि म हार्दिक अनुरोध गर्दछु। वेलकम एन्ड फेयरवेल प्रोग्राम 2077 सभापतित्व गरिदिनको लागि यस संस्थाका संस्थापक मोटिभेसनल एन्ड मोटिभेसनल स्पिकर एवं डाक्टर तारा प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाको म्यानेजर भर्सटाइल ट्यालेन्टेड गुरास बनगिरी म्यामलाई हार्दिक आग्रह गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रिय साथीहरू, आसन ग्रहणको क्रमपछि अब हामीहरू आजको कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमको सम उद्घाटनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू सभापतिज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीको कमी भइरहेको छ है साथीहरू। प्रिय साथीहरू, हाम्रो कार्यक्रम उद्घाटन पनि भइसकेको, अब यस कार्यक्रमको राष्ट्रिय गानको लागि यस इन्स्टिच्युटका नयाँ साथीहरूलाई मञ्चमा निम्त्याउँछु र त्यसपछि हामी उत्सव देवकोटा सरले आफ्नो केही एक्सपिरियन्स सेयर गर्नुपर्नेछ। धन्यवाद साथीहरूलाई। अब आफ्नो केही एक्सपिरियन्स सेयर गरिदिनको लागि नोभिस मोटिभेसनल स्पिकर उत्सव सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उत्सव सरलाई। वास्तवमा साथीहरू, उहाँले जुन कुरा भन्नुभयो, अहिलेको परिवेशमा प्रत्येक मान्छेलाई मोटिभेसनको जरुरी छ। मोटिभेसनले मान्छेलाई काम गर्ने ऊर्जा दिन्छ। मोटिभेसन भनेको यस्तो हो, जहाँ हामी निराश हुन्छौँ, स्ट्रेस हुन्छौँ, मोटिभेसन अरू मान्छेले मोटिभेसन दिने बित्तिकै हामी ऊर्जावान बन्छौँ। यसले हाम्रो इनर पावरलाई बढाउने काम गर्छ। सो अहिलेको परिवेशमा मोटिभेसन भने सबैलाई चाहिन्छ है, किनभने अहिलेको परिवेशमा स्ट्रेस बढी छ। बी पेसेन्स विथ योर सेल्फ, नथिङ इन नेचर ब्लम्स अलियर। अब हामी कार्यक्रमको अन्ततिर लागिसकेका छौँ। सभापतिलाई आजको सभा मन्तव्यसहित विसर्जन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। मबाट
केही भूल भएको छ भने क्षमा प्रार्थी छौँ। साथै यस कार्यक्रमको संयोजकलाई धन्यवाद। हस, थ्याङ्क यू एभ्री वान।